कसको यो सम्झना मेरो कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे। एउटा हाम्रो मुगु पनि एउटा हाम्रो संस्कृतिको एकदमै थलो भएको ठाउँ हो, जहाँ कि हाम्रो मुगुको जुन स्वरूप गाउँपालिका एकदमै हाम्रो जुन यो मैलोका कल्चरल ड्रेस छ नि त्यहाँको पुरानो पुर्ख्यौली ड्रेस हो, र त्यहाँ यस्तै सांस्कृतिक कार्यक्रममा लाउने गर्नुहुन्छ। र हाम्रो त्यहाँ त्यो दोहोरी त गाइँदैन, देउडाहरू गाने गर्छ एकदमै भागलहरू होइन। अनि मैले सोचेँ त्यो दोहोरी नै सब थोक होइन, हामीले सम्झ्यौँ भने त्यो देउडा पनि ठुलो कुरा हो होइन। अनि अहिले लुकिरहेको छ नि त हाम्रो देउडाहरू पनि होइन, अहिले हरेक किसिमको गीतहरू आइरहेछ। त्योभन्दा नि हामीले आफ्नो मौलिकतालाई प्राथमिकता दिनुपर्छ। खरेको भेल टाढा भने पिरातेको खेल हे सानो तिमीले भनेकै माने मरिनु भन्दा बौलाउनै बेस ठाने खारेको भेल टाढा भने रातिको खेल न गोडेर सेमी न गोडेर सेमी गोडेर पालङ्गे साग न गोडेर सेमी न नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी धादिङ जिल्लामा छौँ। धादिङ जिल्लामा लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अधिवेशन चलिरहेको छ। यति बेला धेरै कलाकारहरू सदस्य अध्यक्ष जस्ता पदहरूको लागि यति बेला चुनाव हुने कुराकानीको तालमेल भइरहेको छ। र यति बेला हामी यो भिडियो विशेष पनि हामीले किन बनाइरहेका छौँ भने, हिजो जुन अधिवेशनको बन्द सत्रमा एकजना मुगुकी कर्णाली प्रदेश आफैमा एउटा विकट क्षेत्र हो, त्यहाँबाट संस्थालाई यति धेरै माया गरेर त्यहाँका प्रतिनिधिहरू
यहाँसम्म आउनको लागि उहाँले गरेका दुःख पीडा र उहाँका अवसरहरूलाई कुण्ठित गरिएको त्यो एउटा आवाज बुलन्द भइसकेपछि यति बेला टिकटक लगायतका सामाजिक प्लेटफर्महरूमा यति बेला त्यो शब्दहरू भाइरल छन्। एकजना म्याडमले चाहिँ बच्चा बोकेर चाहिँ बोलिएको त्यो संवाद यति बेला सामाजिक सञ्जालभरि भाइरल छ। धेरै पोजिटिभ कमेन्ट छन्। एउटा बच्चा बोकेकी आमाले मुगुबाट प्रतिनिधि गर्दै यहाँसम्म आउँदाका पीडाहरू र यो संस्थालाई गरेको माया र श्रद्धाका ती भावहरू पनि झल्किएका छन्। यही फेरिफेरीमा कुरा गर्नको लागि आज हामीसँग त्यही जो बन्द सत्रमा बोल्नुभएको थियो उहाँका शब्द यति बेला भाइरल बनिरहेका छन्। उहाँसँग हामी जोडिन चाहन्छौँ। स्वागत छ म्याडम। धन्यवाद। हजुरको नाम भनिदिनुहोस् त। नमस्कार, मेरो नाम चाहिँ स्वस्तिका साहे। घर चाहिँ कर्णाली प्रदेश मुगु जिल्लाको सोरु गाउँपालिकामा। सोरु गाउँपालिका। हजुर। कति दिन लगाएर आउनुभयो तपाईँ यो अधिवेशनमा धादिङसम्म पुग्नु? गाडीबाट आएको भए त एकदम टाइम लाग्थ्यो र गाडीबाट सक्दिनँ पनि। अनि प्लेनमा आएको दुई दिनमा आएँ। प्लेन दुईवटा प्लेन चेन्ज गर्नु पर्यो। हजुर। अब एउटा बच्चासँग तपाईँ अहिले पनि काखमा बच्चा राखिराख्नु भएको छ। हजुर। तपाईँ चाहिँ यत्रो सानो बच्चा हुनुहुन्छ तर तपाईँले यति धेरै माया गरेर यो संस्थालाई माया गरेर यहाँसम्म पुग्नुको चाहिँ कारण चाहिँ के थियो? यस्तो एउटा हाम्रो मुगु पनि एउटा हाम्रो संस्कृतिको एकदमै थलो भएको ठाउँ हो, जहाँ कि हाम्रो मुगुको झन् सोरु गाउँपालिका एकदमै हाम्रो जुन यो मैलोका कल्चरल ड्रेस छ नि त्यहाँको पुरानो पुर्ख्यौली ड्रेस हो र त्यहाँ यस्तै सांस्कृतिक कार्यक्रममा लाउने गर्नुहुन्छ र हाम्रो त्यहाँ त्यो दोहोरी त गाइँदैन, देउडाहरू गाने गर्छ एकदमै भागलहरू होइन। अनि मैले सोचेँ त्यो दोहोरी नै सब थोक होइन, हामीले सम्झ्यौँ नै त्यो देउडा पनि ठुलो कुरा हो होइन। अनि अहिले लुकिरहेको छ नि त हाम्रो देउडाहरू पनि होइन, अहिले हरेक किसिमको गीतहरू आइरहेछ। त्योभन्दा नि हामीले आफ्नो मौलिकतालाई प्राथमिकता दिनुपर्छ र त्यसै कारणले त्यो मौलिकताको लागि भए पनि जोगाउनको लागि भए पनि मैले यो ड्रेस आफूले नै दुःख कष्ट गरेर पहिचानहरू खोजेर यहाँसम्म आएँ। अब तपाईँले दुईवटा प्लेन चाहिँ चेन्ज गरेर म यहाँ अधिवेशनसम्म आएँ भन्ने कुरा गर्नु, यो भौगोलिक हिसाबले पनि मुगु कर्णाली आफैमा विकट क्षेत्र हो, त्योमाथि मुगुमा तपाईँले यो लोकदोहोरी प्रतिष्ठानलाई कसरी बुझ्नु भएको थियो? मुगुमा हुन त मैले त बुझेको छु प्रतिष्ठानलाई, किनभने यो लोकदोहोरी नजाँदा पनि मैले सानैबाट गुनगुनाउने काम होइन विद्यालयमा। अनि हाम्रो म एउटा पहिला चाहिँ सरकारीमा पढ्थेँ, पछि चाहिँ अनि बोर्डिङमा पढ्दाखेरि पनि सानैबाट सरहरूले मलाई हौसला दिनुहुन्थ्यो कि बोर्डिङमा पनि अनि कार्यक्रममा गर्ने। अनि त्यहाँबाट विभिन्न क्षेत्रमा अब मैले त्यत्रो अब रेडियोमा पनि कार्यक्रम गर्थेँ, कार्यक्रम चलाउँथेँ, न्युज भन्थेँ, त्यहाँबाट नि मलाई सहज भयो प्रश्न बोल्नको लागि। कुनै पनि ठाउँमा अगाडि बढ्नको लागि त्यो शुद्धता चाहिन्छ होइन, अशुद्धता हुँदैन। अनि मैले रेडियोहरूमा पनि थुप्रै कार्यक्रमहरू चलाउँथेँ, गाउने, अरूलाई गाउन लगाउने, यस्तो गर्दा गर्दै अनि मेरो घर फ्यामिलीले मलाई एकदमै हौसला दिनुभयो। मेरो मामा, मेरो मम्मी सबै यस्तो कलम एकदमै हुनुहुन्छ, तर बिचरा एउटा पहिलाको जमाना हुनाले अब अगाडि आउनु सक्नु भएन उहाँहरू। अनि त्यही भएर म सबैभन्दा यो एउटा मेरो फ्यामिली नै त्यस्तो भएको हुनाले पनि म यहाँ जोडिन पुगेको। अब यो लोकदोहोरी प्रतिष्ठानमा कहिलेदेखि आएको त? जब यो मुगुमा यो सुरु भयो त्यसलेबाट नै हो। सुरुवात कालदेखि नै तपाईँ प्रतिष्ठानमा? हजुर, सुरुवात कुन पदमा हुनुहुन्छ? म पहिला पनि कोषाध्यक्ष थिएँ, अहिले नै कोषाध्यक्ष नै छु। कोषाध्यक्ष जिल्लाको? जिल्लाको। अब हिजो तपाईँले त्यो बन्द सत्रपछि सबैले आफ्नो गुनासो राख्ने बेलामा तपाईँले एकदम एउटा पीडाबोध भनौँ, एउटा आक्रोश तपाईँले प्रस्तुत गर्नुभएको थियो, त्यो कारण चाहिँ के थियो? खासै आक्रोश त भन्न मिल्दैन, एउटा गुनासो हो होइन। एउटा हामी पिछडिएको क्षेत्र हरेक कुराले हामीलाई गाह्रो छ नि त, आर्थिक, सामाजिक, राजनीतिक हरेक कुराले, अब भौगोलिक कारणले पनि हामीलाई एकदमै गाह्रो छ। अनि कुनै पनि हामीलाई यहाँ आउन सहज छैन कि, जसरी यहाँको कलाकारहरू इन्टरनेसनल क्षेत्रमा जानुहुन्छ होइन, हामीलाई यहाँ आउन त्यत्तिकै मुस्किल छ नि त। उहाँहरूलाई त अरूले टिकट काट दिन्छ, अरूको हरेक हुन्छ होइन, हामीले त आफ्नो खर्च जोगाड गरेर आउनुपर्ने हुन्छ नि त होइन। अनि त्यही भएर अब मैले सोचेँ कि अब हामीले पनि केही भन्नुपर्छ, उहाँहरू केन्द्रमा बस्नु भएको कलाकार होइन, कि त नबोलाउनु पऱ्यो, अब यदि बोलाए पनि उहाँले पनि हाम्रो ठाउँमा पाइला टेक्न सक्नु पऱ्यो नि होइन। अब कुनै अधिवेशन, कुनै कार्यक्रममा हामीले बोलाउने अनि उहाँले पछि त्यो ठाउँमा हामीले बोलाउँदाखेरि उहाँको प्रतिनिधित्व नगर्ने, हामीसँग फेरि त्यही पैसाको बार्गेनिङ गर्ने हुनाले अनि मैले गुनासो मात्र पोखेको। गुनासो दुईवटा प्लेन खर्च गरेर आउनुपर्छ भनेको कति छ? प्लेन खर्च कति हुन्छ? कहिले त प्लेन चाहिँ 10,000 पनि पुग्छ होइन, मौसमी अनुसार। अनि अस्ति आउँदाखेरि चाहिँ मेरो चाहिँ 7,150 मैले तिरेको, बाबुको चाहिँ 1,000 रुपियाँ गरेर, मुगुदेखि नेपालगञ्जसम्म
8,150 नेपालगञ्जदेखि यहाँ चाहिँ कति आमा छोरा गरेर 6,200 कति तिरेको हो। अब फेरि जाँदाखेरि पनि त्यति नै हो। भनेपछि टोटल खर्च चाहिँ कति हुने भयो तपाईँ? अब टोटल त प्लेनको मात्र 30-35 जोडिन्छ दुई आमा छोरा गरेर, अब अरूको त सबै कहाँ जोड्न सकिन्छ। 1,00,000 भेट्छ होला सानसुन भेट्छ। हजुर भेट्छ। अब 1,00,000 रुपियाँ खर्च गरेर तपाईँ चाहिँ यहाँ भोट हाल्नलाई अथवा लोकदोरी प्रतिष्ठानका व्यक्तिहरूलाई जिताउन आउनु भएको छ। हजुर। अब तपाईँको मनभित्र चाहिँ के छ? तपाईँले न त्योबाट कमाउने न त्योबाट तपाईँले त्यत्रो खर्च गरेर तपाईँ यहाँसम्म पुग्नुहुन्छ, यति क्षेत्रलाई माया गर्नुहुन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? मैले कस्तो लिएछु भनेपछि मैले यहाँ आउनको उद्देश्य होइन, एउटा कलाकार भन्ने कुरा एउटा आर्थिक अवस्थाले गर्दा सामाजिक भन्ने त जुन मैले अघि हरेक कुराले गर्दाखेरि पछाडि पढेको हुन्छ। म त एउटा मुगुको एउटा हिजोको एउटा हल्का एउटा नमुना मात्र हो। म भन्दा भित्र अनेक हुनुहुन्छ हाम्रो मुगुमा होइन, बिचराहरूलाई गाह्रो पनि छ। अनि त्यसै कारण म यहाँ आउनको कारण भनेपछि यहाँको मान्छेले केही हामीले पनि बोल्न सक्नुपर्छ, हामीले पनि केही भन्न सक्नु पऱ्यो नि होइन। मुगुदेखि हामी प्रतिनिधित्व गरेर बोलाउनुहुन्छ, हो उहाँले बोलाउनुहुन्छ, हामी पनि आउँछौँ, किनभने हाम्रो पनि रहर हुन्छ, हाम्रो पनि बाध्यता हुन्छ, आउनुपर्छ होइन। कुनै दिन हामीलाई पनि मुगुदेखि अहिले म आयो भने म अहिले आछु, कुनै दिन अर्कोपल्ट म नभएर अरू मान्छेले पनि प्रतिनिधित्व गरेर उहाँहरूको स्थानमा कुनै सदस्य हुन्छ नि, पछि दीर्घकालीन अवस्थामा मैले गरेको योगदान उहाँहरू पनि आउन पाओस् कि, मैले गर्दाखेरि उहाँले पनि अवसर पाओस् भन्न चाहन्छु। अब चाहिँ हिजो तपाईँले त्यो गुनासो राखिसकेपछि नेतृत्व अथवा पूर्व अध्यक्षहरू सबै हुनुहुन्थ्यो स्टेजमा, त उहाँहरूले तपाईँसँग कुरा गर्नुभयो होला, के प्रतिक्रिया दिनु? हुन त यस्तो भयो, हिजो उहाँले मसँग प्रतिक्रिया खासै दिन सक्नु भएन, किनभने बिचरा म लगायत धेरै थियौँ त्यहाँ उहाँले सोध्ने मान्छे। अब उहाँले समग्र रूपमा दिनुभयो, हुन्छ हामी तपाईँहरूको त्यो समस्यालाई समाधान गर्न सक्छौँ, तपाईँहरूले अब त्यस ठाउँमा कार्यक्रम लोकदोरीबाट गरेपछि हामी आउँछौँ भन्ने जस्तो हामीलाई अब धारणा राख्नुभयो। अब बिचरा सबैको धारणा राख्न कहाँ सकिन्छ होइन छोटो दिनमा। अब तपाईँको परिवारमा जस्तै एउटा बच्चा हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ होला, सासु ससुरा पनि हुनुहुन्छ, एउटा छोरी मान्छेलाई कलाकारितामा अझै पनि हाम्रो समाज कता कता त्यो समस्याबाट छोरी मान्छेले गाउनुहुन्न बाहिर हिँड्नुहुन्न भन्ने जस्तो समाजमा अझ त्यो संस्कृति पनि छ, परिवारले चाहिँ खास गरी के भन्नुहुन्छ तपाईँ यो क्षेत्रमा लाग्छ? यस्तो मेरो परिवार दुइटैतिर एकदमै मलाई सहज भएको छ होइन, म मात्र होइन मेरो घरको सबै, मेरो माइत र पहिलेको दुइटै घर एकदमै बुझ्ने हुनुहुन्छ। किनभने अब झन् त हाम्रो सोरु भनेको एकदम विकट ठाउँ हो होइन, त्यहाँ चाहिँ अब आइमी मान्छेले के गर्नुहुन्न, देउडा खेल्दाखेरि पनि बाहिरको मान्छे बोलाउँछन्, कुनै कार्यक्रम 1.5-2 लाख दिने बाहिरको मान्छे बोलाउने गर्छन्, आफ्नो घरको कलालाई आफ्नो गाउँको कलालाई छोरी बहिनीहरूलाई खेल्न दिनुहुन्न होइन। त्यसैले तर मेरो फ्यामिली त्यस्तो हुनुहुन्न, मेरो जेठानी पनि हुनुहुन्छ, उहाँहरू पनि यस्तै कला क्षेत्रमा अग्रसर हुनुहुन्छ, अनि मेरो कान्छी पनि त्यस्तै हुनुहुन्छ, मेरो सासु ससुरा पनि त्यस्तै हुनुहुन्छ, एकदम बुझ्ने गर्नुपर्छ गर होइन। अब मेन अब सासु ससुराले हौसला दिएपछि अनि बुढाले त अब त्यस्तो हजुरले पनि नगर भन्ने भएन, दोहोर दबाब भन्ने त माथिबाट आउने हो नि त होइन, अनि उहाँले नि त्यस्तो दबाब गर्नुहुन्न र मेरो फ्यामिली अब मेरो पनि त्यस्तै भएर होला उहाँहरूले दबाब गर्नुहुन्न। मिल्छ भने थोरै एक टुक्रा गीत गाइदिनु जुन भए नि हुन्छ होइन। खरेको भेल टाढा भनेरी माया पिरातेको खेल, हे सानो तिमीले भनेको माने मरिनु भन्दा बौलाउनै बेस ठाने, खारेको भेल टाढा भोनेर माया पिरातेको खेल, टाढा भोनेर माया पिरातेको खेल। अब तपाईँको क्षेत्रबाट यो जुन चुनाव भइरहेछ यहाँ कोही प्रतिनिधि महिला प्रतिनिधि अथवा तपाईँको क्षेत्रबाट सचिवहरूको भाइरल पोस्टहरूमा
कोही उम्मेदवारी दिनुभएको छ केन्द्रको लागि? होइन, आउनु भएर आउनु भएको छैन। माथिको चाहिँ यस्तो छ, माथिको अरू दिदीहरू पनि आउने भन्नुभएको थियो। एउटा सुमित्रा दिदी हुनुहुन्छ, एकदमै राम्रो नाच्नुहुन्छ बिचरा, होइन, सायद उहाँ अहिले भाइरल पनि हुनुभएको छ। उहाँले एकदमै राम्रो नाच्नुहुन्छ। यस्तै भौगिक भनौँ भौतिक हाम्रो हरेक कुराहरू विकटको कारणले उहाँ पछि पर्नु भएको छ, तर पनि उहाँ एकदम राम्रो नाच्नुहुन्छ। उहाँ पनि हाम्रो सद उसमा हुनुहुन्छ, मेम्बर भाइटल पोस्टमा हुनुहुन्छ, होइन। यस्तै हाम्रो सम्भव दादाहरू हुनुहुन्छ, होइन, अनि मेन हाम्रो अध्यक्ष माइजू पनि एकदमै राम्रो हुनुहुन्छ, होइन। अनि उहाँहरू आउन सक्नुहुन्थ्यो, आउन नसक्ने, होइन, त्यही हो अब हरेक कुरा कारणले गर्दा हो। र उहाँ ऊ सुकुमाया बहिनीलाई पनि मैले यहाँबाट नै बोलाएको, किनभने हाम्रो मुगुको हो एउटा, अनि उनी त हाम्रो सदस्य त छन् बहिनी पनि, र पनि अब उनी यहाँ खासै थाहा थिएन नि त, माथिबाट अर्को नाम थियो, अनि उनीहरू आउन नपाएपछि बिचरा हरेक कारणले गर्दाखेरि अनि उनीहरूले यहाँ ल्याए, अनि कुनै हुनुहुन्न। ल ठिक छ, समय दिनुभयो एकदम। तपाईँको हिजोको त्यो शब्दहरू सुन्दाखेरि हामी पनि एकदम भाव विभल भयौँ। एउटा ग्रामीण क्षेत्रबाट, त्यो कर्णाली प्रदेशको त्यो एउटा विकट क्षेत्रबाट तपाईँले बच्चा बोकेर आइरहँदा त्यो दृश्यले साँच्चैकै सबैलाई छोएको छ। एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ कमेन्टमा पनि। अन्तिममा के भन्न चाहन्छु भने, हाम्रो नेपाल हरेक क्षेत्रबाट बनेको छ, होइन, आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, अनि यो पर्यटकीय स्थल हरेक कुराले बनेको छ। र सबैले, अनि विशेष गरेर हाम्रो सुदूरपश्चिम र हाम्रो कर्णाली प्रदेश भनेको चाहिँ एकदमै पिछडिएको क्षेत्र हो, होइन। अब त्यहाँ हरेक कुरा हामीले हाम्रो त्यहाँको कार्यक्रमलाई, हामीले त्यहाँ कलाकारहरूलाई अगाडि बढाउने एकदमै प्रयास गरेका छौँ, तर हुँदैन, किनभने पछि त्यहाँ हरेक कुरा छोएको हुन्छ, बाधा अर्चनाहरू छ। त्यसै कारणले कुनै पनि ठाउँमा हाम्रो कर्णाली प्रदेश र सुदूरपश्चिम क्षेत्रका कलाकारहरू लगायत यस्तो खेलाडी पनि एउटा कलाकार सरी हो, होइन, एउटा यो नाच्नु गाउने नै ठुलो कुरा होइन नि त। जो जति भए पनि एउटा कलाकार सम्झनुपर्छ, एक्टिङहरू हरेक कुराले कलाकार सम्झनुपर्छ। उहाँहरूलाई हौसला दिनुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्न चाहन्छु। धन्यवाद, धन्यवाद, थ्याङ्क यू। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे, हो मनैमा लौ माया नमारे। सम्झी माया जिन्दगी भरे हाँसेर मर्ने छु, हो सम्झिए माया जिन्दगी भरे हाँसेर मर्ने छु, बिर्सिए माया जिन्दगी भरे रोएर मर्ने छु। सिरिरे बतासे चल्यो बनैमा, बनैमा लौ माया नमारे, हो बनैमा लौ माया नमारे। तिरिरे मुरली बज्यो बनैमा, बनैमा लौ माया नमारे, हो बनैमा।
थ्याङ्क यू फोटो खिचिदिनुहोस् त सर